केपी ओलीले बोल्न जान्दैन, उखान टुक्का हाल्छ, उखान टुक्का, साहित्य बुझ्दैन, बिम्ब बुझ्दैनन्, उपमा बुझ्दैनन्, दृष्टान्त बुझ्दैनन्, उखान टुक्का हाल्छ। आलोचना गर्ने कुनै ठाउँ नभएपछि यस्तै कुराहरू उनीहरूसँग कुनै वस्तुगत आलोचना हामीलाई गर्ने ठाउँ छैन, तर पनि जसो तसो आलोचना गर्नु परेको छ, म यो गर्छु हामी यसो गर्छौँ भन्ने उनीहरूसँग कुनै ठाउँ छैन, कुनै भिजन छैन, के गर्छन् रेल भने मैले ए मजाकमा उडाएर, तर अहिले त रेल त किनेर ल्याइहाल्छ, दुईवटा रेल अब चल्दैछ त, अहिले कोभिड भएको हुनाले नचलाएको मात्रै हो, रेल त चल्दैछ त। विश्वभरिका हिन्दूहरू अर्को वर्षबाट, विश्वभरिका हिन्दू अर्को वर्षबाट राम जन्मभूमिमा लाइन लागेर आउनेछन्, त्यहाँ 10,00,000 मेला लागेर आउँछ। हामीले 100 बिघा, अहिले 100 बिघा जमिन छुट्याएका छौँ, 100 बिघा जमिन भनेको 1300 रोपनि, त्यतिमा चाहिँ मान्छे 8,00,000 कि भन्ने एउटा मोटामोटी अनुमान होइन भने छेउमा जङ्गल छ, त्यति पनि जङ्गल सम्बन्ध आसपासमा पनि एउटा ऐतिहासिक तथ्य हामीले, त्रेता युगका राम कहाँ जन्मिएका थिए भन्ने कुरा मान्छे अल्मलिएका थिए, बिर्सिएका थिए, हामीले कहाँ जन्मिएका थियौँ भनेर त्यहाँ किलो ठोक्ने भएन, यहाँ जन्मिएका थिए। अलिक समय नबुझ्ने अरूले चलाए, तर अलिक समयपछि यो त स्थापित भइसक्यो। माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यसमा। एउटाले यसो हामीलाई आँखा तर्क्यो, हामीहरू के कम तर्सेर भाग्ने त कुरा आउँदैन, तर्सेर भाग्ने कुरा आउँदैन, मैदान छोडेर भाग्ने कुरा आउँदैन। प्रचण्ड कम्पनीले पार्टी छोड्यो, नेताहरूको बानी के बिग्रेको छ भने ठुल्ठुला कुरा गरिदिने, काम नगर्ने, वचन धेरै दिने, पालन नगर्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले, आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत मान्दा 27 बाहिर लिएर गएर त्यो सरकार ढाल्ने, तर गलत कुराका विरुद्धमा दृढताका साथ सती साझ उभिने आँट पनि गर्नुपर्छ। कमिसहरू तानाशाह हुन्छ, उनीहरूमा तानाशाही प्रवृत्ति हुन्छ, उनीहरू एकाधिकारवादी हुन्छन्, उनीहरू निरङ्कुश हुन्छन्। कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। विश्वका लागि ठुलो योगदान छ यस देशको, 70% हिमाल छ। यो अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन जसको गौरवशाली इतिहास छ, यो सङ्गठन विद्यार्थीहरू खास गरिकन देशभक्त नेपाली विद्यार्थीहरूको, लोकतन्त्रप्रति निष्ठा राख्ने विद्यार्थीहरूको, परिवर्तनको पक्षमा उभिएका विद्यार्थीहरूको प्यारो सङ्गठन हो, नेपाली विद्यार्थीहरूको आशा भरोसाको केन्द्र पनि हो, यसको गौरवशाली इतिहास। यसले विगत समयदेखि नै अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, यसका नेताहरू, यसले उत्पादन गरेका कार्यकर्ताहरूले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। म पनि एक समयमा अखिलकै एउटा नेता थिएँ, म सम्झिरहेको छु त्यो दिन, आजभन्दा झन्डै 53 वर्ष पहिले जतिखेर म अखिलको अभियानमा जुटेको थिएँ, विद्यार्थी मोर्चामा जुटेको थिएँ, आन्दोलनमा सहभागी भएको थिएँ, राष्ट्रिय विषयवस्तुहरू उठाएर सडकमा नारा लगाउँदै हिँडिरहेको थिएँ, वीरगन्जको ठाकुर राम कलेजमा पढ्दाखेरि, त्यो बेलाको कलेजमा भएको चुनावमा विजयी भएर म विद्यार्थीको प्रतिनिधिको रूपमा यी सबै सोभिहरू सञ्चालन गर्ने, विधान निर्माण गर्ने काममा मैले जिम्मेवारी पाएको थिएँ। त्यो पुरानो सम्झनाहरू तरोताजा भएर आएको छ, म सम्झिरहेको छु, अनि राष्ट्रियको एकताको पाँचौँ, त्यस पाँचौँका नेताहरू, त्यस पश्चातका विभिन्न राष्ट्रिय सम्मेलनहरूबाट निर्वाचित भएका एक से एक नेताहरू आज पार्टीको नेताको जिम्मेवारी सम्हाल्नु भएको छ, सरकारको विभिन्न समयमा जिम्मेवारीहरू सम्हाल्नु भएको छ,
प्रत्येक आमन का मोर्चाहरुमा उभिनु भएको छ। नेपाली जनता को एउटा प्यारो नेता को रूप में जनताबाट निर्वाचित भएर आउनु भएको छ। आज यो गौरवशाली पार्टी नेकपा एमाले यो पार्टीसँग आबद्ध अनुराशिभयो। यो अनुराशिमा संगठित तमाहरु कसरी अगाडि बढ्ने एउटा गंभीर प्रश्न छ। तपाईहरु अगाडि बढ्ने कसरी, कुन विचार लिएर अगाडि बढ्ने हो? समाजमा थरी थरीका विचारहरु छन्, ती विचारहरुमध्ये सही विचार के हुन्, गलत विचार के हुन्, त्यो तपाईले छुट्याउन सक्नु पर्दछ। सही विचारको पक्षमा उभिनु पर्दछ र सही विचार हामी सबैलाई थाहा छ त्यो मार्क्सवाद नै हो। मार्क्सवादको सिद्धान्तबाट, मार्क्सवाद लेनिनवादको सिद्धान्तबाट बनेका कम्युनिस्ट पार्टीहरूले नै सर्वहारा श्रमजीवी जनताहरू, गरिब र निमुखा जनताहरूको भलो गर्न सक्दछन्। त्यसो हुनाले तपाईँहरूले पहिलो बुझ्नुपर्ने कुरा यो विचार हो, सिद्धान्त हो। सिद्धान्तहीन मानिसहरूको जमात हामी तयार गर्न चाहँदैनौँ, अराजनीतिक व्यक्तिहरूको पंक्ति तयार गर्न चाहँदैनौँ। विचारले ऊर्जा पैदा गर्दछ, विचारले बाटो देखाउने गर्दछ, विचारले गन्तव्यतर्फ अघि बढ्नका लागि उत्प्रेरित गर्दछ। विचारले हामी को हौ भन्ने हामीलाई चिनाउँछ, विचारले नै समाजलाई चिनाउँछ, विचारले नै आफूलाई पनि चिनाउँछ, आफ्नो कर्तव्यलाई पनि त्यसले सधैँभरि घचच्याउँछ। किसुनाले तपाईँहरूले विचारको बारेमा सबभन्दा पहिले अध्ययन गर्नुहोस्, सिद्धान्तको अध्ययन गर्नुहोस्। मैले सधैँभरि भन्ने गरेको छु, विद्यार्थीहरूको पहिलो काम अध्ययन गर्ने। लेनिनले भन्नुभएको छ हाम्रो तिनवटा कामहरू छन्, ती तिनवटा काम भनेको स्टडी। लेनिनले भन्नुभएको छ हामी मार्क्सवादी कार्यकर्ताहरू, हामी अखिलका कार्यकर्ताहरू पढ्ने कुरामा अल्छी मान्दैनौँ, अध्ययन गर्ने कुरामा अल्छी मान्दैनौँ। राम्रा पुस्तकहरू पढ्छौँ, क्रान्तिकारी किताबहरू पढ्छौँ, मार्क्सवादी रचनाहरू पढ्छौँ, हामी मार्क्सवादी नेताहरूको किताबहरू पढ्दछौँ, विभिन्न देशका कम्युनिस्ट पार्टीका अनुभवहरू लिने गर्दछौँ। कम्युनिस्ट पार्टीको अनुभव मात्रै होइन, गैर पार्टी कम्युनिस्ट पार्टीहरूको पनि अनुभव लिन्छौँ हामी। समाजवादी मुलुकको मात्रै होइन, पुँजीवादी मुलुकहरूको पनि अनुभव लिन्छौँ, किनभने अनुभवले हामीलाई समृद्ध बनाउँछ, अनुभवले हामीलाई खार्दछ, अनुभवले हामीलाई सही दिशामा अघि बढ्नका लागि बताउँछ। अनुभवबाट प्राप्त भएका ज्ञानहरू, बेठिक कुराहरू त्याग्दछौँ हामी, राम्रा कुरालाई ग्रहण गर्दछौँ। हामी निरन्तर यो यात्रामा अगाडि बढिरहेका हुन्छौँ। त्यसो हुनाले म अन्य राष्ट्रसँग सम्बद्ध सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, यसका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, यसका पदाधिकारीहरूलाई भन्न चाहन्छु, तपाईँहरू क्रान्तिका उत्तराधिकारीहरू हुनुहुन्छ, नेपाली क्रान्तिको उत्तराधिकारी हो तपाईँहरू, नेपाल राष्ट्रको उत्तराधिकारी हो तपाईँहरू, नेपालको भविष्यको तपाईँ आशा भरोसाको केन्द्र हो तपाईँहरू। तपाईँहरू राम्रो हुनुभयो भने समाजमा राम्रो उदाहरण प्रस्तुत गर्नुहुन्छ, राम्रो काम गर्नुभयो भने त्यो राम्रो कामले राम्रो परिणाम दिन्छ, असल उदाहरण प्रस्तुत गर्नुभयो भने तपाईँका भाइ बहिनीहरू, तपाईँका परिवारजनहरू, तपाईँका आफन्तजनहरू, समाजमा बस्ने मानिसहरू तपाईँको यश गाउनेछन्, तपाईँको नाम र कीर्ति चम्किनेछ। तपाईँले राम्रो काम गर्नु भएन भने तपाईँलाई मान्छेले हेय दृष्टिले हेर्नेछन्, निन्दा गर्नेछन्, भर्त्सना गर्नेछन्। त्यसो हुनाले राम्रो मान्छे बन्नुहोस्, असल मानिस बन्नुहोस्। असल मानिस बन्नका लागि फेरि पनि भन्न चाहन्छु, कम्युनिस्ट हुनुपर्दछ, प्रगतिशील हुनुपर्दछ, वामपन्थी हुनुपर्दछ, र त्यो वामपन्थी मात्रै देशभक्त, सच्चा देशभक्त हुन सक्दछ, नेपाली देशभक्तिप्रति गौरव बोध गर्नुपर्दछ। र कम्युनिस्टहरूले नै लोकतन्त्रवादी भएर, लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर
समाजमा देखाउन सक्नु पर्छ। कमिसनको बारेमा विगतमा भ्रम फैलाइएको थियो, कमिसन तानाशाह हुन्छ, उनीहरूमा तानाशाही प्रवृत्ति हुन्छ, उनीहरू एकाधिकारवादी हुन्छन्, उनीहरू निरङ्कुश हुन्छन्। अरूले भनिरहेको यो कुरालाई हामीले व्यवहारबाट खण्डित गर्नुपर्छ, विनम्र हुन सक्नुपर्छ, असल हुन सक्नुपर्छ, अरूको सम्मान गर्नुपर्छ, अरूको मर्यादाको रक्षा गर्नुपर्छ, अरूको इज्जत राख्नुभयो भने तपाईँको पनि इज्जत रहन्छ, अरूको सम्मान गर्नुभयो भने तपाईँको पनि सम्मान हुन्छ, तपाईँले अरूको भलो गर्नुभयो भने तपाईँको पनि भलो हुन्छ। त्यसो हुनाले कसैको कुभलो नचिताउनुहोस्, तर गलत कुराका विरुद्धमा दृढताका साथ सती साथ उभिने आँट पनि गर्नुपर्छ। समाजमा राम्रा कुरा पनि छन्, नराम्रा कुराहरू पनि छन्, असाध्यै राम्रा उदाहरणहरू पनि छन्, असाध्यै नराम्रा उदाहरणहरू पनि छन्। यो समाजमा सुकर्मीहरू पनि छन्, समाजमा कुकर्मीहरू पनि हुने गर्दछन्। यी कुकर्मीहरूले विभिन्न ठाउँमा तपाईँलाई थाहा छ हत्या बलात्कारका कुकर्महरू गर्ने गरेका छन्, देशघाती देशको हितमाथि कुठाराघात गर्ने काम गर्ने गरेका छन्, जनताको पीडा र वेदनामा अझै नुन चुक दल्ने गरेका छन्। उनीहरूको चारैतिरको घाउमा मलम लगाउने होइन, त्यसमा अमिलो छर्ने काम गरिरहेका छन्। अखिलका कार्यकर्ता त्यस्तो हुँदैनन्, उनीहरू जनताको प्यारो बन्नु पर्दछ। विद्यार्थीको त प्यारो बन्नै पर्छ, जनताको पनि प्यारो बन्नु पर्छ, किन यही समाजमा तपाईँहरू हामी बसिरहेका छौँ, यही समाजमा तपाईँले काम गरेर दुनियाँका सामु नाम चम्काउनु पर्छ, सबैलाई त्यही बाटो अघि बढ्नको लागि प्रेरित गर्नुपर्दछ। यस अर्थमा हामी सबभन्दा पहिले सही विचारको पक्षमा दृढताका साथ उभिने काम गरौँ, हाम्रा चिन्तनहरूलाई पृष्ठ बनाऊ, हाम्रो गन्तव्य के हो त्यसमा हामी कुनै किसिमको दुविधा नराखौँ। हाम्रो सिधा उद्देश्य, हाम्रा तिनवटा उद्देश्यहरू छन्। पहिलो, नेपाल राष्ट्र, त्यो राष्ट्रमा बस्ने जनता, जनता भए नै राष्ट्र हुन्छ, त्यसो हुनाले हाम्रो सम्पूर्ण कुराको केन्द्रबिन्दु जनता हुने गर्दछ। त्यो जनता बसेको भने बसेको देश नेपाल, यो नेपालप्रतिको हाम्रो देशभक्तिको भावना अविचलित हुनुपर्दछ। यसमा आँच आउने कुनै कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। तर हाम्रा कुनै पनि शत्रु छैनन्, हाम्रा सबै मित्र राष्ट्रहरू छन्। ती मित्र राष्ट्रहरूप्रति हामी अवश्य पनि राम्रो सम्बन्ध राख्न चाहन्छौँ। एउटा समय थियो हामी राष्ट्रको नाम किटान गरेर हामी आरोप लगाउने गर्दथ्यौँ, अब हामी राष्ट्रलाई शत्रुको रूपमा होइन, उनीहरूका कामहरू क्रियाकलापहरूलाई हामी इङ्कित गरेर आलोचना गर्छौँ सुधार्नका लागि भन्ने गर्दछ। त्यसो हुनाले विगतका हाम्रा सोचहरू एक किसिमका थिए, ती सोचहरूमा हामीले परिवर्तन गऱ्यौँ, जनताको बहुदलीय जनवादको जब विचार अगाडि सार्यौँ, नेकपा एमालेको पाँचौँ महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशन गरिसकेपछि राज्यमा हामी जानुपर्छ, सरकार चलाउनुपर्छ, सबैसँग व्यवहार गर्नुपर्छ, त्यस्तो हुनाले हामीले प्रवृत्तिको विरोध गरौँ भनेर हामीले मान्यता अगाडि सार्यौँ। ती गलत प्रवृत्तिहरू जोसुकैले अवलम्बन नगरौँ, त्यसका विरुद्धमा हामी उभिन्छौँ। तर कसैप्रति कुनै आग्रह पालेर बसेका हुँदैनौँ, राम्रो गर्छन् साबास गर्छौँ, नराम्रो गर्छन् आलोचना खण्डन निन्दा भस्ना गर्दछौँ, र हामी चाहन्छौँ सबैले राम्रो काम गरून्, नेपालप्रति राम्रो सद्भाव राखुन्, नेपाली जनताप्रति सद्भाव राखुन्, नेपालको अहितमा नेपाली जनताको अहितमा कसैले काम नगरून्, यदि कसैले गरेको छ भने त्यस्ता कुरालाई तुरुन्तै नियन्त्रण गरून्। महाकाली नदीमा जुन हामीले सुन्यौँ घटना घटेको, त्यो घटनामा जुन किसिमको अमानवीयता देखियो भनेर सूचना आएको छ, त्यसको छानबिन गरियोस्, र ती व्यक्तिहरू यदि तिनीहरूको बदमासीले होस् लापरवाहीले होस् जुनसुकै कारणले पनि एउटा नेपाली युवा पानीमा बाढीमा बेपत्ता भएको घटना घटेको सुन्नमा आएको छ,
त्यस्तालाई दण्डित गर्ने काममा भारत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु र नेपाल सरकारले पनि यो विषयलाई उठाउने काम गरोस् भनेर नेपाल सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। साथीहरु, नेपाली जनताको पीडा हाम्रो पनि पीडा हो। बिमारीको प्रकोप बढ्दो छ, फेरि हामी सुनिरहेका छौँ तेस्रो भेरिएन्ट देखा पर्न थालेका छ, तेस्रो लहर चल्ने स्थिति बनिरहेको छ। त्यस हुनाले तपाईँहरूलाई पनि म सतर्कता अपनाउनका लागि आग्रह गर्न चाहन्छु। हामी युवा छौँ, जससँग पनि कुस्ती खेल्न सक्छौँ भन्दै कोरोनासँग पनि कुस्ती खेल्न खोज्नु नहरा तपाईँले पसार्दैन, ख्याल गर्नुहोला। त्यस हुनाले लापरवाही नअपनाउनुहोस्, होस गर्नुहोस्। यो बडो खतरनाक जीवाणु हो, यो खतरनाक बिमारी हो, यो खतरनाक प्रकोप हो, विश्वलाई नै यसले गाँजेको छ, विश्वलाई नै आतंकित पारेको छ, जनजीवन ठप्प पारिदिएको छ, अर्थतन्त्र गतिहीन हुन पुगेको छ, जनता बेरोजगार भइरहेका छन्, घर घरको बिहारी छ, रोग र भोकले जनता ग्रसित भएका छन्। ती सबै स्थिति भएको हुनाले हाम्रा धेरै गतिविधिहरूमा अहिले झन्डै झन्डै हात खुट्टा बाँधिएको छ, साङ्लो लागेको छ। त्यस हुनाले छिटोभन्दा छिटो यसलाई नियन्त्रण गर्ने उपायको खोजी पनि भइरहेको छ। अहिलेसम्म खोप भनिएको छ, भोलि गएर ट्याब्लेटको पनि खोजी होला, त्यसपछि यसलाई व्यापक रूपमा नियन्त्रण गर्ने काम पनि हुन सक्ला, मलाई विश्वास छ। मानव जातिले कहिले पनि हार मानेको छैन, प्रकृतिसँग पनि पौठे जोरी खेल्दै आएको छ, कहिले निराश भएको छैन, कहिले मैदान छोडेर भागेको छैन, कहिले निराश र हताश भएर त्यो त्यतिकै लम्पसार परेको छैन। त्यस हुनाले यसपटक पनि अझै पनि वैज्ञानिकहरूले, यस सन्दर्भमा अनुसन्धान कर्मीहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्। खोपको नयाँ नयाँ आएको छ बजारमा, ती अनुसन्धानबाट आएका ती औषधिहरू, त्यो औषधिको रूपमा अहिले खोपले काम गरिरहेको छ। र यस अर्थमा यो खोप आम नेपाली जनतालाई छिटोभन्दा छिटो उपलब्ध गराउनका लागि पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु। तपाईँले घोषणा गर्नुभएको छ, ठिक छ, तर घोषणा मात्रै गरेर आनन्दित नबन्नुहोस्। नेताहरूको बानी के बिग्रेको छ भने ठुल्ठुला कुरा गरिदिने, काम नगर्ने, वचन धेरै दिने, पालन नगर्ने। त्यो काम तपाईँबाट नहोस्, त्यो प्रवृत्ति तपाईँमा नहोस्, नदोहोरियोस्। सिङ्गापुरका प्रधानमन्त्री ली क्वान यूले भनेका थिए, मैले हुने कुरामा मात्रै वचन दिने गरेको छु, हुन सक्ने काम मात्रै गर्छु भनेको छु, नहुने कुराको निम्ति एकदम बढाई चढाई गरेर जनतालाई भ्रममा राख्ने काम मैले कहिले पनि गरिनँ। मलाई जनताले पत्याए, विश्वास गरे, मलाई इमान्दार नेताको रूपमा ठाने। त्यस हुनाले सिङ्गापुरका जनतालाई म सलाम भन्न चाहन्छु, उहाँले लेख्नुभएको छ। त्यस हुनाले तपाईँ शेरबहादुरजीले पनि दिएको वचन जनतालाई भन्नुभएको छ, तपाईँले मेरो प्राथमिकता खोप हो, दोस्रो प्राथमिकता खोप हो, तेस्रो प्राथमिकता खोप हो, यो खोप तपाईँले उपलब्ध गराउनका लागि सबै कुरालाई सहज गराउनुहोस्। सारा निमुखा गरिब ती परिवारहरूसम्म पनि खोपको पहुँच पुगोस्, सबैले सुरक्षित महसुस गरून्। ज्यान भएपछि अरू सबै गर्न सकिन्छ, ज्यान नै रहेन भने केही पनि गर्न सकिँदैन। त्यस हुनाले सबभन्दा पहिलो कुरा भनेको मान्छेको ज्यान हुन्छ। ज्यानको लागि स्वस्थ शरीर चाहिन्छ, स्वस्थ शरीरको लागि राम्रो भोजन चाहिन्छ। भोजन र स्वास्थ्यले मात्रै पुग्दैन, ज्ञान चाहिन्छ, अध्ययन चाहिन्छ। अनि विद्यार्थी साथीलाई भन्न चाहन्छु, त्यही ज्ञानको लागि अध्ययन चाहिन्छ। स्कुलको एजुकेसन, कलेजको एजुकेसन, युनिभर्सिटीको एजुकेसन, त्योभन्दा पनि अध्ययन अनुसन्धानको एजुकेसन, त्यसमा तपाईँले ध्यान दिनुहोस्। यो आधुनिक युग हो, यो विज्ञानको युग हो, यो प्रविधिको युग हो। विज्ञान र प्रविधिमा मानिसहरूले महारत हासिल गरिरहेका छन् र संसारले नयाँ नयाँ खोज र अनुसन्धान गरिरहेको छ। त्यो खोज र अनुसन्धान गर्ने काममा नेपालले पनि अगाडि बढ्नुपर्छ। अहिले हाम्रो देशको बजेट कुनै पनि हाम्रो योजनाहरूको राम्रो अनुगमन गर्ने काममा खर्चिने गरेको छैन,
घोषणा गर्दछौं, घोषणा अनुसार काम भएको छ कि छैन त्यसको बारेमा अनुगमन गर्ने काम भएको छैन, त्यस सन्दर्भमा कसरी कामलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा गहिरो अनुसन्धान गरिँदैन। हचुवाको भरमा बोलिन्छ, ठुल्ठुला कुरा गफ हाँकिन्छ, सम्भव असम्भव काममा हात हालिन्छ अनि पैसा त्यतिकै खेर जान्छ। त्यस हुनाले सही आजसम्मका कामहरूको समीक्षा गर्नुहोस्, त्रुटि छन् भने सच्याउने काम गर्नुहोस्, कसैले पनि राम्रो काम गरेको छ भने सिक्नुहोस्। सिक्ने कुराले मान्छे सानो हुँदैन, सिक्ने मान्छे मात्रै ठुलो हुन सक्दछ, अहङ्कारले मान्छेको पतन हुन्छ। त्यस हुनाले म भन्न चाहन्छु, अहङ्कारी नबन्नुहोस्। कुनै नेता अहङ्कारी भयो भने पनि अहङ्कारीको पछि नलाग्नुहोस्। कोही मान्छे बेइमान भयो भने पनि बेइमानको पछि नलाग्नुहोस्। कोही मान्छे वचनको पालना गर्दैन भने त्यस्तालाई आदर्श नठान्नुहोस्। इमान्दार बन्नुहोस्, इमान्दार बन्नुहोस्, कर्तव्यनिष्ठ बन्नुहोस्, आफ्नो काममा लगनशील भएर लाग्नुहोस्। जे काममा जुट्नु भएको छ सफल पारिचाड्नुहोस्। यो सफल पार्नका लागि हाम्रो मन, हाम्रो विचार, हाम्रो सङ्कल्प दह्रो हुनुपर्दछ। र यो दह्रो कब हुन्छ भने जब हामी देख्छौँ पुर्खाहरूले जुन किसिमले रगत बगाएका छन्, जुन हिसाबले इतिहासमा कीर्तिमान कायम गरेका छन्, त्यसबाट प्रेरणा प्राप्त गर्दै हामी अगाडि बढ्नेछौँ। त्यस हुनाले पुर्खाप्रति सम्मान भाव राख्नुहोस्, इतिहासप्रति, राम्रो इतिहासप्रति गौरव बोध गर्नुहोस्, आफूलाई महान नठान्नुहोस्। जहिले पनि जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्, विनम्र बन्नुहोस्। जति धेरै पढ्नुहुन्छ त्यति विनम्र बन्नुहोस्, जति धेरै माथि पदमा पुग्नुहुन्छ विनम्र बन्नुहोस्, जति तपाईँले ठुलो भूमिका खेल्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। नभए मान्छेलाई घमण्डले सिद्ध्याउँदै रहेछ, घमण्डले नै रावणको अन्त गरिदियो, घमण्डले नै कंसको विनाश गरिदियो, घमण्डले नै शिशुपाललाई समाप्त पारिदियो। त्यो घमण्डको बाटोमा तपाईँ अगाडि नबढ्नुहोस्। म सबै थोक जान्ने, मै सर्वे सर्व, मै मेरा सामुमा सबै केही पनि छैन भने अरूलाई मानहानि गर्ने, यस्तो प्रवृत्तिबाट कहिले पनि प्रेरणा प्राप्त नगर्नुहोस्। सिक्नुहोस्, राम्रोबाट सिक्नुपर्छ, अघि बढ्नुपर्छ, नराम्रोबाट होस गर्नुपर्छ र त्यसलाई सुधार्ने काम गर्नुपर्छ। त्यस हुनाले मैले अघि भने स्वस्थ वायु हामीले लिने हो, अस्वस्थ वायु होइन। अक्सिजन ग्रहण गर्ने हो प्योर अक्सिजन, कार्बन डाइअक्साइड होइन। कार्बन डाइअक्साइड लिनुभयो भने तपाईँको ज्यान जान्छ, त्यसले तपाईँको ज्यान जान्छ, मस्तिष्कलाई आवृद्ध गरिदिन्छ। प्राणवायु शुद्ध अक्सिजन लिनुहोस् र शुद्ध अक्सिजन दिने गर्दछ राम्रो कुराले, राम्रो विचारले। त्यो राम्रो विचारमा तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्। र जसरी महासुद्धले भन्नुभएको छ, हामी यो आकाशमा सूर्य र चन्द्रमालाई चम्काई छाड्नेछौँ भन्ने आँट र विश्वासका साथ अगाडि बढ्नुहोस्। आफ्नो मन र सङ्कल्प दह्रो बनाउँदै अगाडि बढ्ने आँट गर्नुहोस्, आत्मविश्वासले युक्त हुनुहोस्, सृजनशील हुन सक्नुहोस्। आजसम्मका महान सङ्घर्षबाट, महान परियोजनाबाट, महान उद्देश्यबाट, महान सपनाबाट प्रेरित हुँदै अगाडि बढिरहनुहोस्। यो साउन महिना हो, पुष्पलालको स्मृति दिवस अस्ति साउन 7 गते हामीले मनाएका थियौँ। कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल, पुष्पलालले आफ्नो नामको पछाडि श्रेष्ठ लेख्नु भएन। किन लेख्नु भएन भने उहाँले भन्नुभयो, श्रेष्ठ भन्नाले मान्छेले मलाई नेवार मात्रै बुझ्नेछन्, म नेवार भएर मात्रै आफूलाई चिनाउन चाहदिनँ, म एउटा कम्युनिस्टको रूपमा परिचित हुन चाहन्छु, म एउटा नेपालीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु, म जातीय सीमामा सीमित हुन चाहन्न, म यो देशको निम्ति, जनताको निम्ति समर्पित हुने योद्धा बन्न चाहन्छु। अनि उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। पुष्पलालदेखि जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू,
मदन भंडारी जस्ता नेता तुलसीलाल जस्ता नेता कमुस आंदोलन जन्माएको छ। एक से एक योद्धा जसले आफ्नो जीवन बलिदान गर्नुभएको छ ती नेताहरूलाई पनि यही आंदोलन जन्माएको छ। लोकतंत्र को आंदोलन में कम्युनिस्ट आंदोलन में परिवर्तन को आंदोलन में समाज रूपांतरण को आंदोलन में धेरै धेरै योद्धाहरूले जीवन बलिदान गर्नुभएको छ। त्यसबाट प्रेरणा लिदै अगाडि बढ्नुस्। त्यसैले सत्य र आदर्शलाई बलियो गरी समात्नुस्। आफ्नो मिशन उद्देश्य र संकटमा दृढ हुनुस्। बलिदान र नडराउनुस्। पार्टी र आन्दोलन प्रति इमानदार बन्नुस् र जनता प्रति प्रतिबद्ध हुनुस्। यी पाँचवटा कुराहरु नै हाम्रो मूल ध्येय हुनु पर्छ। यो नै हाम्रो पार्टी को शक्ति को स्रोत हुने गर्दछ। त्यसैले सत्य र आदर्श आफ्नो मिशन र संकल्प बलिदान र नडराउने हाम्रो आठ पार्टी र आन्दोलन प्रति इमानदार जनता प्रति प्रतिबद्ध यी कुरालाई तपाईले ग्रहण गर्न सक्नुभयो भने त्यो अखिल फोर्स भन्नुहोस्। यो फोर्स भन्दाखेरि कतिपय मान्छेहरूलाई पर्दछ कतै यो मुर्की हिर्काउने त होइन बङ्गारा भत्काउने त होइन भन्ने डर पनि हुन्छ। त्यस हुनाले अवस्था फेरिएको छ भने यो फोर्सको नाम एल तपाईले भोलन्टियर भनिदिएर हुन्छ कि स्वयंसेवक भनिदिएर हुन्छ कि शब्द सुन्दाखेरि पनि ठिक हुन्छ कि हुन त यो उहिले बनेको अखिल फोर्स एउटा नेता एकचोटि पुस्ता प्रमुख थिए जीवन राई यसको दोस्रो प्रमुख हुनुभयो। तेस्रो अहिले नै नेता अहिले तपेन्द्र हुँदै हुनुहुन्छ तपेन्द्रजी हुँदै हुनुहुन्छ। त्यसो हुनाले यसमा पनि गहन चिन्तन मनन पनि गर्नुहोस्। एउटाले फोर्स बनायो हामी पनि के कम एउटाले यसो हामीलाई आँखा तर्क्यो हामी पनि के कम तर्सेर भाग्ने त कुरा आउँदैन तर्सेर भाग्ने कुरा आउँदैन मैदान छोडेर भाग्ने कुरा आउँदैन हामी न्यु खोज्ने आफ्नो अनुकूल भयो भनेर खुसी भएका हुन् तर यो विषय ज्यादै गम्भीर विषय हो र यसको महत्त्व ज्यादै ठुलो र दूरगामी छ। नेपालको लोकतान्त्रिक आन्दोलन नेपालको सामाजिक परिवर्तनको आन्दोलन रूपान्तरणको आन्दोलन राष्ट्रियता सम्बन्धी आन्दोलन सुशासन र विकास सम्बन्धी अभियान र सर्वोपरि रूपमा समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा त्यसलाई सफल बनाउने सन्दर्भमा गम्भीर धक्का लागेको छ। यति अर्थात् संक्षिप्तमा भन्दा देश तीव्र गतिले अगाडि बढिरहेको थियो त्यसमा व्यवधानहरू गम्भीर रूपमा प्रकट हुँदै आएका थिए र अहिले प्रतिगमनमा गएको छ राजनीतिक रूपमा प्रतिगमनमा गएको छ असंवैधानिक बाटोमा गएको छ शक्ति सन्तुलनको सन्तुलन र नियन्त्रणको स्थिति गम्भीर रूपमा खलबलिएको छ र लोकतान्त्रिक प्रणाली बहुदलीय प्रणाली व्यवस्था यी सबै कुरालाई गम्भीर चुनौतीको स्थितिमा पुर्याएको छ। अर्को शिक्षा जनता विरुद्धको एउटा कुप्रचारको अभियान त्यो सङ्गठित ढङ्गले सञ्चालन गरिएको थियो सङ्गठित ढङ्गले राष्ट्रियताको विरुद्धमा भित्रीय अर्थमा भन्नुहुन्छ भने हाम्रो राष्ट्रियताको विरुद्ध हाम्रो लोकतान्त्रिक आन्दोलनको विरुद्ध हाम्रा सामाजिक न्याय र समानताका सङ्घर्षहरूको विरुद्ध हाम्रा सम्पूर्ण प्रयासहरूका र ती प्रयासहरूलाई सही विचारका साथ सङ्गठित गर्ने र अनुशासित एवं गतिशील ढङ्गले अगाडि बढाउने त्यो नेतृत्वलाई कसरी कमजोर पार्न सकिन्छ कसरी त्यसलाई बदनाम गराउन सकिन्छ त्यसको प्रभाव कसरी कमजोर पार्न सकिन्छ यस दिशामा सङ्गठित प्रयासहरू भइरहेका थिए र व्यापक भ्रम पार्ने कोसिस गरे पार्टी बाहिरबाट मात्र त्यस कोसिसका लागि हाम्रो पार्टीभित्रैका
उच्च अवधामा रहेका समय तर भित्र भित्र विभिन्न कारणले प्रतिक्रियावादीहरुका अगाडि झुकिसकेका प्रतिक्रियावादीहरुले झुकाइसकेका र प्रतिक्रियावादीहरुका सेवामा लगाइसकेका व्यक्तिहरु त्यस्ता व्यक्तिहरु समेत यो प्रतिक्रमणको अभियानमा सामेल भए र सबभन्दा अग्रभागमा बसेर भूमिका खेले र नेकपा एमालेको सरकार डाले त्योभन्दा अगाडि पार्टी छुटाए पार्टी फुटाउने लगभग दुई तिहाईको स्थितिलाई बहुमत नभएको स्थितिमा पुर्याइदिने र त्यसपछि प्रतिक्रियावादी शक्तिहरूसँग मिलेर एमालेको सरकार ढाल्ने एमालेको सरकार ढाल्न नाम्रो ढङ्गले प्रतिक्रियावादीहरू छ यस्ता प्रयासहरू भए हामीले एकीकरण गर्यौँ एउटै अहिलेको स्थिति के हो पार्टीको र हाम्रो आन्दोलनको स्थिति के हो भन्ने कुरा ईश्वर कमलले अलिकति स्पष्ट पारिसक्नु भयो होला भन्ने लाग्छ हामीले पार्टीलाई एकीकरण गर्यौँ अन्तिममा नेकपा एमाले र माओवादी केन्द्र मिलायो एकीकरण भयो एकीकरण गरियो तर केही मान्छे पूर्व माओवादी केन्द्रका अदालतले पार्टी फुटायो भन्ने कुरा साँचो होइन अदालतले अर्काको नाममा दर्ता भएको हुनाले दर्ता रद्द गर्यो र दर्ता पूर्वको स्थितिमा पुग्यो अब अर्को नाममा दर्ता गर्न आऊ भनेर स्वाभाविक हुन्छ फुटाएको छैन अर्को नाममा दर्ता गर मैले प्रचण्डलाई फोन गरेँ सोधेँ अनेक पटक सोधेँ तर प्रचण्डले त्यसलाई मजाकको विषय बनाएर उठाए तयार भयो र पूर्व एमाले माधव नेपाल लगायतका केही मान्छेहरूले पार्टी छोडे प्रचण्ड लगायतका पूर्व माओवादी केन्द्रका केही मान्छेहरूले पार्टी छोडे यो पार्टी छोडेको हो उनीहरूले तर दर्ता पूर्वकै स्थितिमा भएको हुनाले प्रचण्डले माओवादी केन्द्र भनेर उनले लिन पाए एउटा संयोग उनले त्यो पार्टी को नाम राख्न पाए लिन पाए दर्ता पूर्वको स्थितिमा भएको तर हामी के स्पष्ट हुनुपर्छ भने यो एकीकरण गलत पनि थिएन एकीकरण अनुचित होइन एकीकरण असफल पनि भएन हो केही मान्छेहरूले पार्टी छोड्यो प्रचण्ड एन्ड कम्पनीले पार्टी छोड्यो मैले अघि नै भने एउटा सुन्यो दर्ता पूर्वको स्थितिमा भएको हुनाले उनले आफ्नो पार्टी लिएर जान पाए हामी एकीकृत पार्टी पूर्व नाममै फर्क्यौँ पूर्व नाममा फर्क्यौँ र यो पूर्व नाममा थुप्रै साथीहरू पार्टीका साथीहरू पूर्व एमाले पनि यसमा हुनुहुन्छ पूर्व माओवादी पनि यसमा हुनुहुन्छ एकीकृत भावनाका साथ साथीहरू अगाडि बढिरहेको एकीकृत भावना छ यसमा अलमल हुनुपर्ने कुरा केही पनि छ अहिले कतिपयले एकताको कुरो भनिरहेका छन् बाटो बिराएका असल मान्छेहरू बाटो बिराएका भ्रममा परेका गलत सङ्गतले गर्दा गल्ती त सानोतिर होइन पार्टीको सरकार ढल्यो पार्टी विभाजन भयो पार्टीको सरकार ढल्यो जनताको सरकार ढल्यो दक्षिणपन्थी सरकार बन्यो अब अग्रगमनका सपनाहरू सामाजिक न्याय र समानताका सपनाहरू सुशासन र विकासका सपनाहरू यिनीहरूमा कुखा लाग यिनीहरूमा गम्भीर रूपमा धक्का लाग ब्रेक लाग यी सबै कुराका बावजुद बाटो बिराएका साथीहरू मुख्य मुख्य अपराधी भए अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ
छैन यसमा यो वामपन्थी सरकार बनाउने दक्षिणपन्थी सरकार बनाउने दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत मान्दा 27 जना बाहिर लिएर गएर त्यो सरकार ढाल्ने अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारले समर्थन दिन फ्लोर क्रस गरेर इज्जत छोडेर पछाडिको बेन्चमा बसेर पछाडिको ढोकाबाट प्रसुक्क छिरेर बेइमानीपूर्ण ढङ्गले समर्थन दिने आफ्नो पार्टीको सरकार ढाल्न बाहिर जाने 27 जना अर्काको पार्टीलाई समर्थन दिन अर्काको सरकारलाई समर्थन दिन दक्षिणपन्थी सरकारलाई मेरो विश्वास छ भनेर विश्वास जाहेर गर्न विप उल्लङ्घन गरेर फ्लोर क्रस गरेर फेरि भोट दिन चाहे योभन्दा निर्लज्ज काम योभन्दा प्रतिक्रियावादीहरूको दलालीको काम के हुन सक्छ यस्ता प्रतिक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन अरू साथीहरू गल्ती महसुस गरेर फर्किनुहुन्छ भने हामी मौका दिन्छौँ आउनुहोस् यो पार्टी हामी सबैले बनाएका हौँ मैले रिपिटेडली भनेको छु पटक पटक हामी सबैले बनाएका हौँ गल्ती भइहाल्यो भने पनि त्यसलाई सच्याउ काम गरौँ स्थितिमा आन्दोलनलाई पहिलेभन्दा अझ सशक्त ढङ्गले बढाउनु कमरेडहरू उच्च मनोबलका साथ लागिरहनु भएको छ र हामी अझ उच्च मनोबलका साथ अगाडि बढाउन सक्छौँ हामी हामीले पहिले दुई तिहाई ल्यायो भने दुई तिहाई कहाँ आएको थियो र 138 चाहिन्थ्यो बहुमत ल्याउन हामीले 121 ल्याएको होइन 80 प्रत्यक्षमा 80 सिट 165मा 80 सिट र 110मा 41 सिट सभापति गरेर 121 सिट हामीले ल्याएका थियौँ बहुमतका लागि 138 चाहिन्छ हामीसँग बहुमत आएको थिएन अबको निर्वाचनमा हामी बहुमत ल्याएर देखाउँछौँ बहुमत ल्याएर किन देखाउँछौँ भने अब पार्टीमा खुट्टा तान्ने तत्त्वहरू छैन अगाडि बढ्न खोज्यो खुट्टा तान्ने अगाडि बढ्न खोज्यो खुट्टा तान्ने उम्मेदवार उठाउन खोज्यो जो चाहिँ नजित्ने खालको छ त्यसैले अगाडि सार्नुपर्छ जो पार्टीप्रति निष्ठावान छैन उसैले अगाडि सार्नुपर्छ यो अहिले चाहिँ फ्लोर क्रस गरेर शेरबहादुर देउवाका पछि पछि कुदेका र भोट हाल्न शेरबहादुरमाथि विश्वास छ भनेर कुदेकाहरू छन् त्यस्तै त त्यस्तै छ त्यस्तै सिफारिसबाट हामीले बाध्य गरेर उम्मेदवारी दिनु परेको पार्टी लागेर जिताउनु परेको उम्मेदवारी दिएको छ जिताउनु परेको त्यस्तै त म खुसी भएको यत्रो दुनियाँ देश दुनियाँ लाग्दाखेरि पनि हाम्रो संसदीय दल फेरि पनि मजबुत छ हामी देशको अहिले पनि सबभन्दा ठुलो पार्टी संसदमा सबभन्दा ठुलो पार्टी हो मतको हिसाबले सबभन्दा ठुलो पार्टी हो भोटको सिटको हिसाबले सबभन्दा ठुलो पार्टी हो प्रदेशमा सबभन्दा ठुलो पार्टी हो स्थानीय तहहरूमा सबभन्दा ठुलो पार्टी हो हरेक हिसाबले सबभन्दा ठुलो पार्टी हो अब यस पार्टीले आगामी निर्वाचनमा आफ्नो सशक्त हैसियत विजयका साथ देखाउनु पर्नेछ म कमरेडहरूलाई उहाँले अनुशासित ढङ्गले पार्टी अगाडि बढ्न हामी सबैको योगदान चाहिन्छ म कमरेडहरूलाई त्यही आग्रह गर्न चाहन्छु म कहाँ परेँ भन्ने कुरा एकछिन छोडेँ हामी अहिले एउटा अत्यन्तै चुनौतीपूर्ण इतिहासमा यति ठुलो चुनौती हामीले बहुमत ल्याउनु पर्नेछ त्यस्तो बेलामा हामीले सबभन्दा धेरै फलो पर्नेछ त्यति बेला हामीलाई जनगणना आएछ जति बेला हामीले सबभन्दा बढी फलो पर्नेछ र सबै हो त्यति बेला हाम्रो आँगा काटिरहेको छ
ಎಷ್ಟು ಬೇಕಾಗ ಸರಿ ಟೈಮ್ ಬಡವನು ಪರ್ಣಿ ಸೈಪುರ ನೇಪಾಳ ಅಲಿಕತಿ ಸಾನು ಹೋ ತರ ಚೀನ ರ ಭಾರತಕ್ಕೆ ಬೀಚ್ಮೇಲೆ ಭಯಕೊಂಡೆ ಸಾನು ಭಯಕೋ ಯು ದುನಿಯಾ ಕೋ 40 ದೇಶ 194 ರ ದೇಶ ಮತ್ತೆ 40 ದೇಶ ಈ ಸಾನು ದೇಶ ಅರೆ ಎಷ್ಟು ವಿಶ್ವಕ ಲಾಗಿ ಠೂಲು ಯೋಗದಾನ ಛ ಎಷ್ಟು ದೇಶ 17% ಹಿಮಾಲಯ ಛ वातावरण को लगी 17% हिमाल डेडिकेटेड प्रकृति ने छुट्टा 45% जमीन जंगल का लगी हमें छुट्टा छो प्रकृति का लगी वनस्पति का लगी वन्यजंतु का लगी इको सीस्टम का लगी वातावरण का लगी हमें छुट्टा छो 45% मानेले छुट्टा 62% जमीन वातावरण और इको सीस्टम का लगी हमें छुट्टा छो हम देश छुट्टा र अर्थिकासको सन्दर्भमा नेपाल एउटा उदाउँदो तारा हो भनेर किनभने यो तीव्र गतिमा विकास 3 वर्षमा हामीले जुन विकास गर्यो त्यो देखेर विश्व ब्याङ्कले राइजिङ स्टार युनेस्कोले हामीले शिक्षा क्षेत्रमा गरेका अरू क्षेत्रमा गरेका विकासहरूलाई लिएर प्रशंसा गरेका छौँ अरू थुप्रै सूचकहरूमा हामी अगाडि आएका छौँ हाम्रो देश अल्प विकसित भएर विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्र त्यसकारण हामी तीव्र ढङ्गले अगाडि बढिरहेका छौँ यति हो बढी भए 1.5 वर्ष बढी भए 1.5 वर्षका लागि हाम्रो विकासको गतिलाई धक्का पुर्याएका छन् हामीले तयारी गर्नुपर्दछ अब यो 1.5 वर्ष धक्का खाएको कुरालाई अर्को 5 वर्षमा पुरा गर्ने गरी कुनै प्रतिक्रियावादीको मध्य निष्क्रिय र बिगार्न नसक्ने गरी अहिलेदेखि तयारी गर्नुपर्दछ र त्यसका निम्ति हाम्रो पार्टीले गर्न सरकार कसले बनाउँछ हाम्रो पार्टीले स्थानीय निकाय जित्छ कसले हाम्रो पार्टी पार्टीले जित्ने त्यस कारण हाम्रो पार्टी विचारमा केन्द्रित हुनुपर्दछ स्वार्थमा केन्द्रित होइन लामो समयदेखि पार्टीलाई विचारमा केन्द्रित होइन स्वार्थमा केन्द्रित अहिले तपाईँहरू हेर्नु हामीले टिकट दिएर हाम्रो चिन्हमा लडेर हाम्रा मतदाताहरू हामीलाई विश्वास गर्ने सूर्य चिन्हलाई विश्वास गर्ने नेकपा एमालेलाई विश्वास गर्ने जनताको मत लिएर त्यस्ता मान्छेहरू अहिले करोड करोडमा सांसद पद बेचेर यस बिचमा विचारको राजनीति होइन स्वार्थको राजनीति किनबेचको राजनीति अहिले देख्नुभयो शेरबहादुरकापछि 22 जना माधव नेपाल गर्वले भन्छन् मेरो साथमा कमसेकम 22 जना त उभिए 22 जना बिग्रिएछ 22 जना बिग्री पदका पछि मन्त्री हुन पुग्यो अरे मन्त्री त बिस्तारै हुन्छ नि मान्छे होला नि मन्त्री हुनेका लागि संयोगले म प्रधानमन्त्री तर म राजनीतिमा लाग्दा राजनीतिक यात्रामा अगाडि बढ्दा मैले कहिल्यै पनि कुन पोस्टमा पुग्छु भनेर सोचेँ सोचेको भए पुग्ने पनि थिएन यदि म धेरै बुद्धिमान मान्छे भए जेल बस्नु डराउँथेँ यो जेल बस्दा बस्दै मरियो भने के गर्ने योभन्दा राम्रो त कागजसाज गरेर बाहिर जानु ठिक छ भनेपछि म ती सडेर भएछ तर म धेरै बुद्धिमान नभएको र निष्ठावान भएको म निष्ठामा अडिएँ निष्ठामा अडिएर अगाडि बढ्दा जेलमा म झुक्किनँ दृढताका साथ अगाडि बढेँ धेरै वर्ष जेल बस्दाखेरि पनि जेलबाट छुटिन्छ भन्ने लाग्नै छोड्यो जेलबाट छुटिन्छ जस्तो लाग्दाखेरि मुद्दा छैन तैपनि थुन्याएको छ अनि कसरी छुट्ने के हुँदाखेरि छुट्ने त्यसबाट छुटिन्छ कि छुट्दैन छुट्ने सम्भावना कम छ स्वास्थ्य कमजोर मर्ने सम्भावना बढी छ तर झुकिया सन्योग हुँदै आउँदा बाँच्यो
संयोग छुट्टियो, संयोग सामसम भइयो, संयोग बढ्दै जाँदा पछि प्रधानमन्त्री भयो। यो संयोग यसकै लागि मनिमेटेको भए, यसकै लागि कोसिस गरेको भए म प्रधानमन्त्री हुँदा पनि एउटा असफल प्रधानमन्त्री म दुईपल्ट प्रधानमन्त्री भएँ, असफल प्रधानमन्त्री भएँ, ऐतिहासिक कामहरू गर्ने प्रधानमन्त्री भएँ। मेरो मनमा देश बाहेक, देशका जनता बाहेक, देशको सार्वभौम सत्ता स्वाधीनता बाहेक, देशको भौगोलिक अखण्डता बाहेक, जनतामा रहेको गरिबी र पछौटेपन हटाउने कुरा बाहेक, समाजमा रहेका असमानता र विभेदहरू हटाउने कुरा बाहेक मेरो मनमा स्वार्थ पलाएन, मेरो मनमा स्वार्थ पलाएन। त्यसै कारण स्वार्थ नपलाएपछि मैले भेटी गरेर पनि पाएँ, मैले देशका प्रति इमान्दार भएर सोच्ने र काम गर्ने, त्यो गरेपछि मसँग विकास कसरी हुन्छ भन्ने सोच पनि आउने भयो, आइडिया पनि आउने भयो। त्यसर्थ म कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले मलाई के हुन्छ, म के पाउँछु, म कहाँनिर छु त्यो कुरा भन्दा देशका समस्या समाधान गर्न पार्टीलाई हामी विजयी कसरी बनाउने अहिले हाम्रो मुख्य कुरा त्यो हामीले बनाउनुपर्छ र त्यो सुदृढ सरकार, भिजनरी सरकार हुनेछ, कर्मठ सरकार जसले देश बनाउने अभियानलाई दृढतापूर्वक सञ्चालन गर्छ त्यस्तो सरकार। भरसक हामीले कोसिस गर्नुपर्छ, असम्भव छैन, दुईटै ल्याउने कोसिस गर्नुपर्छ। अनि माधव नेपाललाई के देखेर जनताले भोट हाल्छ होला, के देखेर? अब पनि प्रचण्डलाई के देखेर भोट हाल्छ होला? समातेर ल्याएर यत्रो पार्टीको अध्यक्ष बनाएको थियो, बराबरको अध्यक्ष पुत्रको उफ्रिएर चाहिँ एउटा यहाँ ल्याएर यत्रो सहरमा हुन्थे। हामी जित्नेछौँ, यो हृदयदेखि विश्वास गर्छौँ हामी जित्नेछौँ। आज हामी त्यो भन्दैनौँ, हामीले हिजो पनि जितेका हौँ, हामी जित्नेछौँ अब, हृदयदेखि विश्वास गर्छौँ हामी जित्नेछौँ, अब जित्दै जानेछौँ। देशको गीत नेपालको सन्दर्भमा अन्त बाँकी दुनियाँमा त्यो गीत गाउन सान्दर्भिक होला, हाम्रोमा अलिकति संशोधन गरेर गाउनुपर्छ। हामी जित्नेछौँ एक दिन होइन, हामी जित्नेछौँ अब, जित्दै जानेछौँ अलिकति संशोधन। हामीले पार्टी एकजना अध्यक्ष हौँ, त्यसरी होइन, यो देश बनाउनका लागि गठन गर्नु, यो भाउजू बाबु नानु बुहारीको व्यवस्थापन गर्नका लागि होइन, यो ज्वाइँको खाई जीविकाका लागि बन्दोबस्त गर्न नयाँ पार्टी, यो देश बनाउने एक पार्टी। त्यस कारण यो मैले पछिका सम्बन्धमा केही गरेर भनेन, तर हाम्रो पार्टी अरूभन्दा पृथक छ। यसको उद्देश्य देश बनाउने हो, देशको गरिबी हटाउने हो, देशलाई पछौटेपनबाट मुक्त गर्ने हो, देशमा विकास ल्याउने हो, देशलाई आधुनिक नेपाल बनाउने हो, संसारको सबभन्दा सुन्दर, समृद्ध र सुखी देश बनाउने हो। सम्भव छ, सम्भव छ। इजरायल जस्तो बालुवा बालुवाको देश त आज कृषिमा सबभन्दा अगाडि छ, हाम्रो जस्तो देश अगाडि हुन सक्दैन। प्रविधिहरूले प्राप्त गर्ने, हामीले प्राप्त नगर्ने हुन्छ? हामी प्रविधिको विकास गर्छौँ, विकास नगरिसकेको प्रविधि आयात गर्छौँ।